तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले केन्द्रीय समितिमा 55 वटा सिट खाली, नेता छान्ने जिम्मा भीम रावल र सुरेन्द्र पाण्डेलाई। चीनसँगको सीमा विवाद अध्ययन गर्न सरकारले कार्यदल बनाएपछि सत्तारूढ गठबन्धनमा निकै ठूलो लफडा। एमसीसी सम्झौतामा अमेरिकाको थप चासो, एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल आउँदै देउबा सरकारमा हलचल, देउबाले प्रचण्डलाई छाड्दै। शुक्रबार पेशी निर्वाचन आयोग र सभामुख सापकोटा विरुद्ध सर्वोच्च अदालतमा 3 वटा रिट, आखिर के होला त? एमाले अध्यक्ष केपी शर्मा ओलीको माग, माधव नेपालको पार्टी रहे एमालेलाई अपूरणीय क्षति हुन्छ, तुरुन्तै खारेज गरी पाऊ। तानेपामा संस्थापन इतरको पत्रकार सम्मेलन हुँदै देउबा विरुद्ध मिलेर लड्ने संकल्प तयार भइसक्यो, एमसीसी कुनै हालतमा पास गर्न नदिने अडान। सरकारी निवास बालुवाटारमा सत्ता साझेदार दलहरूबीच दिनौ वार्ता, तर पनि अझै हुन सकेन मन्त्रीमण्डल विस्तार। र एकाएक बाहिरियो यति ठुलो वास्तविकता, प्रचण्डलाई छाडेर ओलीसँग सहकार्य गर्न देउबा तयार। देउबा सरकारमा निकै ठुलो भुइँचालो, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेले रिक्त 55 केन्द्रीय सदस्यमा माधव नेपाल खेमाकी नेताहरूलाई ल्याउने तयारी गरेको छ। 2075 जेठ 2 अघि एमालेको 203 सदस्यीय केन्द्रीय कमिटी मध्ये 55 जनाले नेकपा एकीकृत समाजवादीका तर्फमा शनाखत गरेपछि एमालेमा हाल 55 पद रिक्त भएको छ। रिक्त पद पूर्ति गर्दा तत्कालीन नेपाल खेमाको विचार समूहमा रहेका तर हाल एमाले तर्फ खुलेका नेताहरू मध्येबाटै चयन गरिने एमालेले जनाएको छ। रिक्त 55 जना केन्द्रीय सदस्यको सिफारिस भने नेपाल समूह छाडेर अन्तिम समयमा एमालेमा सहमति भएका 10 स्थायी कमिटी सदस्य रहने भएका छन्। 55 सदस्य सिफारिस गर्ने जिम्मेवारी उपाध्यक्ष भीम रावल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले पाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा नेपाल समूहमा आबद्ध भएका तर हाल एमाले तर्फ खुलेका मध्येबाटै रिक्त पद पूर्ति गर्ने रावल र पाण्डेलाई सदस्य सिफारिसको जिम्मा दिएको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। तामाङका अनुसार रिक्त सदस्य र 10 बुँदे सहमति अनुसार केन्द्रीय कमिटीमा मनोनयन गरिने 10% सदस्यको टुङ्गो विधान अधिवेशन अघि नै लगाइने तयारी भएको छ। उनले विधान अधिवेशन अघि पार्टी छाडेका 55 जना र मनोनयनमा पर्ने 20 जना गरी 75 जनालाई विधान अधिवेशन अघि नै केन्द्रीय कमिटीमा मनोनयन गर्ने तयारी भएको जानकारी दिएका छन्। साथीहरू कसलाई केन्द्रमा लैजाने भन्ने विषयमा छलफलमा हुनुहुन्छ। चाँडै केन्द्रीय कमिटीले पूर्णता पाउने ठकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने सरकारले हुम्लामा चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेपछि सत्तारूढ गठबन्धनमा विवाद सिर्जना भएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले हुम्लाको नामखा गाउँपालिकाको मिमी लाप्तादेखि हिल्समा उठेको सीमा समस्या अध्ययन गरी प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिवको सहयोगमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सीमा विज्ञ रहेको समिति गठन गर्ने निर्णय गरेको थियो। त्यसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवको असन्तुष्टि रहेको स्रोतले बताएको छ। मन्त्री परिषदको उक्त निर्णय आफूहरूसँग सल्लाह नगरी आएको भन्दै उनीहरूले प्रधानमन्त्री देउबासँग असन्तुष्टि जनाइरहेका छन्। 2077 असोजमा हुम्लामा चीनले नेपाली भूमि अतिक्रमण गरेर 9 वटा भवन बनाएको समाचार सार्वजनिक भएको थियो। त्यसपछि नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका कर्णाली प्रदेशका सांसद जीवनबहादुर साई नेतृत्वको टोली स्थल अध्ययनमा गएको थियो। उनको नेतृत्वको टोलीले 12 नम्बर पिलर सारेर भवनहरू बनाएको प्रतिवेदन दिएको थियो। तर परराष्ट्र मन्त्रालयले भने विज्ञप्ति जारी गर्दै चीनले नेपाली सीमा नमिचेको दाबी गरेको थियो। चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले समेत दुई देशबीच अहिले कुनै पनि सीमा समस्या नरहेको दाबी गरेका थिए। काठमाडौँ स्थित चिनिया राजदूतले समेत शाहीको नाम नै
किटेर अतिक्रमण गरेको भन्ने आरोपको खण्डन गरेकी थिइन्। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर त्यसबारेमा स्पष्ट पारेकी थिइन्। तर फेरि देउवा नेतृत्वको सरकारले नै चीनसँगको सीमा विवादको मुद्दालाई फेरि अगाडि ल्याएको छ। भारतीय सुरक्षा बलले तुन काटेर नेपाली नागरिक जयसिंह धामी बेपत्ता भएको घटनामा सरकारले भारत सरकारसँग कूटनीतिक पहल गर्न नसकेको भनेर आलोचना भइरहेका बेला सरकारले चीनसँगको सीमा विवादको अध्ययन गर्न समिति गठन गरेको हो। कांग्रेसभित्र पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि र जीवनबहादुर साईले चीनबाट नेपाली भूभाग अतिक्रमण भएको दावी गर्दै आइरहेका छन्। उनीहरूले साउन 26 मा बसेको कांग्रेसका देउवा निकट पदाधिकारी र केन्द्रीय समितिको बैठकमा समेत छानबिन समिति गठन गर्न दबाब दिएका थिए। दर्शकबिन त्यसैगरी संसदको आउँदो अधिवेशनबाटै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावले सत्ता गठबन्धनमा निकै ठूलो तरङ्ग ल्याएको छ। मंगलबार बिहान बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्नुपर्ने प्रस्ताव गरेका थिए। तर उनको प्रस्तावलाई गठबन्धनका अरू सदस्यहरूले तत्कालै अस्वीकार गरेका थिए। एमसीसी धेरै विवादित भएको र गठबन्धनमा यसप्रति फरक धारणा राख्ने दलहरू सामेल भएकाले तत्काल एमसीसीलाई अगाडि नबढाउने सहमति नेताहरूबीच भएको थियो। तर पछिल्लो समय देउवाले अमेरिकाको चाहनामा गठबन्धनका नेताहरूलाई दबाब दिएको बुझाइ माओवादी केन्द्रसहित गठबन्धनका अरू नेताहरूले गरेका छन्। प्रधानमन्त्रीजीले बिहान गठबन्धनको बैठकमा एमसीसी पारित गर्नुपर्ने भयो, मलाई दबाब आयो भन्नुभयो। गठबन्धनका एक नेताले भने हामीले नमानेपछि साँझ उहाँले ओलीलाई भेट्न ज्ञानेन्द्र कार्कीजीलाई खटाउनु भएछ। एमसीसीकै कारण सत्ता गठबन्धनमा दरार नआओस् भनेर सरकारको न्यूनतम साझा कार्यक्रममा समेत यो विषय समेटिएको थिएन। गठबन्धनलाई आगामी चुनाव र चुनावपछिसम्म पनि लैजाने र 1.5 वर्षको चुनावपछि आउने सरकारले एमसीसी बारे निर्णय गर्ने सहमति जुटेको थियो। त्यससँगै संसदमा संकल्प प्रस्ताव लगेर या लेटर अफ एक्सचेन्ज मार्फत विवादित विषयहरू मिलाउनेमा प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सहमति भएको थियो। गठबन्धनको बैठकमा पनि अहिले एमसीसी पारित गरिए त्यसको राम्रो सन्देश नजाने निष्कर्ष निस्केपछि दलहरू मौन थिए। तर सेप्टेम्बर 2 साता एमसीसीकै उपाध्यक्ष फातिमा सुमार नेपाल आउने 1.5 महिना अघि नै तय भइसकेको थियो। उनी नेपाल आउने भएपछि देउवालाई एमसीसी पारित गराउन थप दबाब परेको हो। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले एमसीसी बारे पार्टीको पुरानी धारणा रहेको र यसलाई कसरी अगाडि बढाउने भन्ने बारे सत्ता गठबन्धनमा छलफल चलिरहेको बताएका छन्। एमसीसी बारे कांग्रेस पहिलेदेखि नै खुला छ, हाम्रो धारणा फेरिएको छैन। खड्काले भने भर्खरै सरकार बनेको छ, विस्तार हुने क्रम जारी छ, हामीले गठबन्धनभित्र कसरी अघि बढ्ने भनेर छलफल गरिरहेका छौँ। तर सत्ता गठबन्धनका अरू दलहरू भने एमसीसीलाई अहिले कुनै पनि हालतमा पारित गराउन नहुने पक्षमा लाग्नु भएको छ। यसअघि नेपालको सरकार हुँदा समेत नेकपाभित्रको दुई मतका कारण अघि बढ्न नसकेको यो परियोजना अहिले पारित गरिए सरकार थप अलोकप्रिय र ढल्न सक्ने सम्भावना देखिएको उनको भनाइ छ। यद्यपि गठबन्धनमा एमसीसीलाई के गर्ने भन्ने बारेमा औपचारिक प्रस्ताव नै नआएको माओवादी केन्द्रका नारायण काजी श्रेष्ठले बताएका छन्। एमसीसी के गर्ने भनेर अहिलेसम्म औपचारिक प्रस्ताव आएको छैन। श्रेष्ठले भने प्रस्ताव आयो भने छलफल गर्छौं। संसदबाट एमसीसी अनुमोदन गराउने विषयमै छलफल गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मंगलबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका रहेछन्। जवाफमा ओलीले संसदमा विधेयक पारित गर्नुपर्ने संख्या गठबन्धनसितै भएको जवाब दिएका थिए। ओलीलाई भेट्न जानु अघि कार्कीले एमाले संसदीय दलका उपनेता सुभाष नेमाङसँग पनि भेटघाट गरेका थिए। एमसीसी उपाध्यक्ष फातिमा सुमार आउँदो साता नेपाल आउने भएकी छिन्। नेपालमा एमसीसी परियोजनाको स्थिति बुझ्न उनी नेपाल आउन लागेकी हुन्। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति भए लगतै फातिमा नेपाल आउने तय भएको थियो। नेपालमा रहँदा उनले दलहरूबाट एमसीसी बारेको धारणा बुझ्ने र कट्टर राय राख्नेहरूलाई त्यसबारे बुझाउने स्रोतले बताएको छ। यसअघि पनि तत्कालीन सत्तारूढ दल नेकपामा एमसीसी बारे चर्को विवाद भएका बेला त्यसका सहायक उपाध्यक्ष जोनाथन ब्रुस नेपाल आएका थिए। त्यो बेला उनले सत्ता गठबन्धनका नेताहरूलाई भेटेर एमसीसी बारे स्पष्ट पार्ने प्रयास गरेका थिए। तर तत्कालीन नेकपाको अध्ययन कार्यदलले एमसीसी सम्झौतामा रहेका केही अस्पष्टता हटाएर मात्रै यो परियोजना पारित गर्नुपर्ने सुझाव दिएका थिए।
दर्शकबिन त्यसैगरी यता भने प्रतिनिधि सभाको सबभन्दा ठूलो दल नेकपा एमाले विभाजनले प्रदेश सभामा पनि वैधानिकता पाउँदैछ। बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेश सभामा मंगलबार नेकपा एकीकृत समाजवादी रोज्ने प्रदेश सभा सदस्यहरूले शनाखत गरेका छन्। अन्य प्रदेशमा पनि एमालेबाट अलग हुने नेताहरूको शनाखत गराउने तयारी भइरहेको छ। धमाधम एमाले छाडिसकेका छन्। निर्वाचन आयोगले दल रोज्ने मिति 22 भदौसम्म तोकेकाले एमालेका प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरू यति बेला तानातानमा परेका छन्। एमालेका नेताहरू सकेसम्म धेरैलाई रोक्न र एकीकृत समाजवादीका नेताहरू आफूतिर तान्न ओली सक्रिय भएका छन्। एकीकृत समाजवादीका नेता बेदुराम भुषाल धेरै नेता कार्यकर्ता पहिल्यै प्रष्ट रहेकाले उनीहरूलाई तान्न धेरै मेहनत गर्नु नपर्ने